विद्यार्थीको नतिजा आन्तरिक मूल्याङ्कनबाट सार्वजनिक गरिँदै हरेक बुधबार श्रम स्वीकृति दिने निर्णय। बजेटका कारण ऊर्जामा हौसला, आन्तरिक खपत 20% बढ्न सक्ने। तेलको मूल्यमा अस्वाभाविक वृद्धि। असार 1 देखि विद्यालय खोल्नु, असार 15 देखि भौतिक उपस्थितिमै पठन पाठन सुरु गर्नु। विद्यार्थीलाई सूचना, स्वास्थ्य उपकरण र स्वास्थ्य सामग्रीहरू देशैभर वितरण गर्दै ज्ञानेन्द्र साई। रमेश प्रसाईको लालमोहर आउने पक्का। यसबारे विशेष अपडेट पनि आजको समाचारमा। इमानी कोषले भोकमरी परेकालाई सहयोग गर्ने। कोरोना महामारीमै दैनिक 800 नेपाली भारततिर। काठमाडौँका प्रत्येक ओडामा खोप केन्द्र। प्रधानमन्त्री ओली सत्ता टिकाउन सक्रिय। विद्यार्थीलाई घर पाएकै परीक्षा केन्द्रको व्यवस्था गर्दै त्रिभुवन विश्वविद्यालय। मलको अभाव छैन, ढुवानीमा देखिएको समस्या समाधान गरिसकेकी छु, निवर्तमान मन्त्री अर्यालको भनाई। मन्त्रीबाट हट्नासाथ ग्याउलीले सार्वजनिक गरे सम्पत्ति विवरण। पशुपति क्षेत्रबाट घाट हटाउन प्रस्ताव। स्पेन र पोर्चुगलले खेले बराबरी। इटालीको शानदार जित। प्रधानमन्त्री भन्छन् गोर्खा सेनाको योगदान सम्झिएर बेलायतले कोरोना खोप सहयोग गर्नुपर्दछ। विश्वकप छनौट, ब्राजिलको लगातार 5औं जित। बाबुरामको कटाक्ष। नाकाबन्दीको समर्थक र विरोधी कसरी एकै ठाउँ। प्रेमपत्र पठाएको आरोपमा दलित युवकमाथि कुटपिट, 3 जना पक्राउ। कञ्चनपुरमा हुलाकी राजमार्ग निर्माणमा भारतीय पक्षको अवरोध। प्रधानमन्त्री कार्यालयले माग्यो कागजात। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरिका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पूरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र समाचार कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट प्रत्यक्ष यति बेला हेरिरहनु भएको छ उक्त कुरा पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। समाचारको सुरुमा हिमानी कोषको प्रसङ्ग। हिमानी कोषले कोरोना निषेधाज्ञामा खाद्यान्न अभाव झेलेकाहरूलाई सहयोग गर्ने भएको छ। भोकले भोकमरीमा परेका, सुत्केरी, अपाङ्गता भएका, एकल महिला, असहाय, वृद्ध अनाथ आश्रमका लागि तत्काल खाद्यान्न र आकस्मिक उपचारको सहयोग गर्ने भएको हो। आवश्यक परेकाहरूले कोषको उपलब्ध गराएको 97 428 84 167, 97 428 84 168, 97 428 84 168 नम्बरमा बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म सम्पर्क गर्न सक्ने कोषले जनाएको छ। कोषले यो सुविधा हाललाई 1 हप्ताका लागि सञ्चालन गरेको जनाइएको छ। कोषलाई सहयोग गर्न चाहनेले ई सेवा वा फोन पे मार्फत सहयोग गर्न सकिने पनि जनाइएको छ। त्यसैगरी अब विद्यार्थीको प्रसङ्ग। वीरगञ्ज महानगरपालिकाले एक विज्ञप्ति जारी गर्दै विद्यालय र विद्यार्थीलाई सूचना दिएको छ। प्रस्तुत विषयमा नगर शिक्षा समिति वीरगञ्ज महानगरपालिकाले मिति 2078-2020 गतेको निर्णय अनुसार कोभिड-19 को विषम परिस्थितिले प्रभावित भई विद्यालयहरूमा पठन पाठन बन्द रहेकाले बालबालिकाको शैक्षिक क्षतिलाई मध्यनजर गर्दै आगामी शैक्षिक सत्र 2078 असार 1 गतेदेखि विद्यालय क्रमिक रूपले सञ्चालन गर्ने निर्णय भएको हुँदा प्रथम पटकमा तपसिलका निर्देशनहरू पालना गर्दै कक्षा 8 देखि कक्षा 12 सम्म विद्यालय सञ्चालन गर्न गराउन सम्बन्धित सबैको लागि यो सूचना प्रकाशित गरिएको छ। तपसिल नम्बर 1, विद्यालयमा उपस्थिति गराई पठन पाठन गर्न विद्यार्थीहरूको अभिभावकबाट लिखित सहमति लिने र स्वास्थ्य सुरक्षाका मापदण्डहरू मास्क, साबुन पानीले हात धुने व्यवस्था, सेनिटाइजर, भौतिक दूरी, थर्मलगन आदिको अनिवार्य व्यवस्था र पालना भएको हुनुपर्ने। 2, अर्को सूचना नहुन्जेलसम्म सवारी साधन चलाउन नपाइने। 3, शिक्षण सिकाइको वैकल्पिक उपायहरू विद्यालय र अभिभावक बीच सहमति गराई लागू गर्ने। नम्बर 4, असार 1 गतेदेखि 7 गतेसम्म विद्यार्थी भर्ना लगायतका व्यवस्थापकीय कार्य गर्ने गराउने। नम्बर 5, असार 8 गतेदेखि 15 गतेसम्म भर्ना सप्ताह अन्तर्गत घर दैलो कार्यक्रम सञ्चालन गर्ने। नम्बर 6, असार 15 गते पश्चात नियमित रूपले पठन पाठन सुचारू गर्ने गराउने। नम्बर 7, कुनै पनि विषम स्थिति देखिन साथ तुरुन्त शैक्षिक प्रकाशन महाशाखामा सूचित गर्ने र निर्देशनानुसार गर्ने गराउने लगायतका कुराहरू विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यसैगरी अब वैदेशिक रोजगार सम्बन्धी महत्त्वपूर्ण जानकारी। वैदेशिक रोजगार कार्यालय ताहाचल काठमाडौँले यही जेठ 26 गतेदेखि 1 हप्ताको 1 दिन हरेक बुधबार अन्तिम श्रम स्वीकृति दिने भएको छ। कार्यालयका अनुसार जेठ 26 गतेदेखि हरेक बुधबार 1 दिनका लागि सबै प्रकारका श्रम स्वीकृति प्रदान गर्ने निर्णय गरेको हो। कोरोनाको जोखिमका बावजुद पनि सेवाग्राहीको समस्यालाई ध्यानमा राखेर हप्ताको 1 दिन बुधबार कार्यालयबाटै सेवा दिने गरी तयारी भएको सो कार्यालयले जनाएको छ। त्यसैगरी अब ज्ञानेन्द्र साईको प्रसङ्ग। बोधिसत्व बिहार संस्थाको सहयोगमा देशभर करिब 20 करोड मूल्य बराबरको स्वास्थ्य सामग्री निःशुल्क प्रदान गरिने भएको छ। सामाजिक अभियन्ता शान्त शर्माको संयोजकत्वमा अभियन्ता ज्ञानेन्द्र साई लगायतको टोलीले संस्थाबाट प्राप्त स्वास्थ्य उपकरण तथा सामग्रीहरू देशैभर वितरण गर्ने भएका हुन्। कोरोना संक्रमणको जटिल अवस्थामा बोधिसत्व बिहार संस्थाको सहयोगमा अक्सिजन कन्सन्ट्रेटर, पिपी, औषधि, मास्क, सेनिटाइजर, फेस सिल्ड, अक्सिमिटर लगायतका 20 करोड मूल्य बराबरको स्वास्थ्य सामग्री वितरण सामाजिक अभियन्ता तथा व्यक्तिहरूको साथ र समर्थनमा देशभर वितरण गर्न लागि संयोजक शान्त शर्मा
शर्माले बताउनुभयो। हामीले करिब 200 वटा आइसियु बेड, 50 वटा भेन्टिलेटर, 720 वटा अक्सिजन कन्सन्ट्रेटर लगायतका यी स्वास्थ्य सामग्रीहरू देशका विभिन्न भूभागमा पुर्याएर वितरण गर्दैछौँ, संयोजक शर्माले भन्नुभयो। हाल रु 10 करोड हाराहारीका स्वास्थ्य सामग्रीहरूमध्ये केही प्राप्त हुने क्रममा छन् र केही अधिकांश सामग्रीहरू विभिन्न क्षेत्रमा वितरण भइरहेको पनि उहाँले जानकारी गराउनुभयो। लगभग थप 10 करोड मूल्य बराबरका सामग्रीहरू संस्था मार्फत प्राप्त हुँदैछन्। हालसम्म प्राप्त भएका उपकरण तथा सामग्रीबाट कास्की, गोर्खा, नवलपुर, ओखलढुङ्गा, सुनसरी, सोलुखुम्बु, दोलखा र धादिङ लगायतका स्थानमा वितरण गरिसकेका छौँ, शर्माले भन्नुभयो। दर्शकवृन्द, त्यसैगरी रमेश प्रसाईको नयाँ कार्यक्रम लालमोहर दर्शकमा छिट्याउने पक्का भएको छ। लामो समयदेखि कोरोना महामारीले रोकिएको टिभी कार्यक्रम लालमोहर जनताबाझ अझै आउन सकेको छैन। पत्रकार दीपक बोहराको सामाजिक सञ्जालमा भेटिएको यो तस्बिरले देखाउँछ कि अबको केही दिनमै रमेश प्रसाईको दमदार कार्यक्रम लालमोहर जनताबाझ आउने पक्का छ। शासकले होइन, अब जनताले लगाउनेछ लालमोहर। रमेश प्रसाई जस्तो ट्यागलाइन भएको कार्यक्रम लालमोहर प्रसारण बिनै सबैको मन लोभ्याइसकेको छ। लाखौं दर्शक कार्यक्रमको पर्खाइमा पनि रहेका छन्। दर्शकवृन्द, रमेश प्रसाईको लालमोहरको प्रतीक्षामा को हुनुहुन्छ? कृपया कमेन्टमा जानकारी गराउन नबिर्सिनुहोला र रमेश प्रसाईलाई के भन्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। त्यसैगरी कैलालीका विद्यालयले वार्षिक परीक्षा सञ्चालनमा समस्या भएपछि आन्तरिक मूल्याङ्कनबाट नतिजा सार्वजनिक गर्न थालेका छन्। गएको महिना वैशाख 15 गतेबाट वार्षिक परीक्षा गर्ने तयारीमा रहेका यहाँका विद्यालयमा कोरोना भाइरस संक्रमण समुदायमा फैलिएपछि परीक्षा स्थगित भएका थिए। लामो समयको बन्द र विद्यालय खोल्ने वातावरण नभएपछि जिल्लाका स्थानीय तहले आन्तरिक मूल्याङ्कनबाट नतिजा सार्वजनिक गर्न विद्यालय निर्देशन दिएका छन्। पालिकाको निर्णयपछि कैलालीका पालिकाले अब कक्षा 1 देखि 9 सम्मका विद्यार्थीको नतिजा आन्तरिक मूल्याङ्कनबाट सार्वजनिक गर्न थालेका छन्। टिकापुर नगरपालिकामा बुधबार बसेको शिक्षा समितिको बैठकले विद्यालयमा लिएका आन्तरिक परीक्षा, हाजिरी, गृह कार्य, अनुशासन र अतिरिक्त क्रियाकलापका साथमा मूल्याङ्कन गर्न सकिने निर्णय गरेको उहाँहरूले जानकारी गराउनु भएको छ। कोभिड-19 का कारण परीक्षा सञ्चालन गर्न नसकेपछि बुधबार बसेको नगर शिक्षा समितिको बैठकले यस्तो निर्णय गरेको हो। त्यसैगरी अब अर्को समाचार, उत्पादकले भान्सामा हुने तेलको मूल्यमा अस्वाभाविक वृद्धि गरेको विषयलाई वाणिज्य तथा आपूर्ति विभाग र मातहतका कार्यालयहरूले सूक्ष्म अध्ययन थालेका छन्। अन्तर्राष्ट्रिय बजारमा तेलको कच्चा पदार्थमा भएको मूल्य वृद्धिका कारण नेपालमा समेत चालु आर्थिक वर्ष 2077-78 भित्रै अस्वाभाविक मूल्य वृद्धि भएपछि उद्योगसँग कागजात माग गरेर अध्ययन थालिएको हो। वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण सहित कार्यालय विराटनगरका प्रमुख सन्तोष पोखरेलले तेल उत्पादक सहयोगीहरूसँग कच्चा पदार्थको आयातको प्रज्ञापत्र र प्रशोधन पछिको मूल्यान्तर अध्ययनका लागि कागजात मगाइएको जानकारी दिए। तेलको मूल्यमा अस्वाभाविक वृद्धि हुने विषय अन्तर्राष्ट्रिय बजारसँग सम्बन्धित छ कि छैन भनेर प्रतिपत्र, प्रज्ञापत्र र उत्पादित वस्तुको कायम मूल्यको अध्ययन गरिएको पोखरेलको भनाइ छ। यो समाचार आजको गोरखापत्र दैनिकमा छापिएको छ। त्यसैगरी शुक्रबार सामाजिक सञ्जालमा एउटा भाइरल भिडियोलाई एक युवकलाई डोरीले बाँधेर कुटपिट गरिरहेको थियो। एक पुरुषले उनलाई लट्ठीले खुट्टामा र शरीरमा पिटिरहेको अरू कोही मानिसले हेरिरहेका थिए। कुटाइ खाने युवक रौतहटको दुर्गा भगवती गाउँपालिका 5 का विकास पासवान हुन्। कक्षा 11 मा पढ्ने उनलाई बाँधेर कुटपिट गर्ने वडा नम्बर 4 बस्ने किन्सीदेव गिरी हुन्। किन्सीदेवसँगै उनका छोराहरू सन्तोष गिरी, छोटु गिरी लगायतको समूहले बाँधेर पिटेको प्रत्यक्षदर्शीले बताएका थिए। केटीलाई चिठी पठाएको कारण बाँधेर पिटेको प्रत्यक्षदर्शीले बताएका छन्। कुटपिटको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेपछि प्रहरीले पनि यस घटनाबारे जानकारी पाएको छ। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रहरी उपरीक्षक एसपी सिद्धि विक्रम शाहले घटनामा संलग्न आरोपमा 50 वर्षका राजदेव गिरी र अरू 2 जनालाई पक्राउ गरेको छ। घटनाको बारेमा पीडितले अहिलेसम्म उजुरी गरेका छैनन्। हामीले 3 जनालाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान गर्दैछौँ, उनले भने। युवक दलित समुदायको भएकाले गाउँका गैर दलितहरूले कुटपिट गरेको स्थानीयको दाबी रहेको छ। त्यसैगरी त्रिभुवन विश्वविद्यालयले विद्यार्थीलाई परीक्षा केन्द्र परिवर्तन गर्न दिएर स्थगित परीक्षा सञ्चालन गर्ने भएको छ। त्रिवीले विद्यार्थीको पाएक पर्ने केन्द्रबाट परीक्षा लिने मोडालिटीमा परीक्षा सञ्चालन गर्ने भएको हो। कोरोना महामारीका कारण स्थगित स्नातक तह प्रथम वर्षको वार्षिक परीक्षा अनलाइनबाट सम्भव नदेखिएपछि विद्यार्थी जुन जिल्लामा पुगेको छ त्यही जिल्लाबाट परीक्षा लिने मोडालिटी बनाइएको हो। त्रिभुवन विश्वविद्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशीले विद्यार्थीलाई अब आफू अध्ययन गरेको क्याम्पसमा आएर परीक्षा दिनुपर्ने बाध्यता नरहेको बताउँदै परीक्षा केन्द्र परिवर्तन गरेर पाएक पर्ने स्थानबाट परीक्षा दिन पाउने गरी
व्यवस्था मिलाइएको जानकारी दिनुभयो। तिर्बीले असार पहिलो सातासम्म परीक्षाको कार्यतालिका सार्वजनिक गर्ने तयारी रहेको छ। आजको यो खबर गोरखापत्र दैनिकमा छापिएको छ। त्यसैगरी सुदूरपश्चिमका सीमा नाकाबाट कोरोना महामारीकै दैनिक 700-800 नेपाली भारत पसिरहेका छन्। त्यसकै हाराहारीमा नेपाल फर्किरहेका पनि छन्। नेपाल भारत सीमा क्षेत्रमा राखिएको तथ्याङ्क अनुसार जेठ 11 गतेपछि भारत पस्ने र फर्किनेको संख्या बराबरी हुन थालेको छ। भारत जाने नेपालीको संख्या दिनदिनै बढिरहेको छ। कुनै दिन त आउने भन्दा जानेको संख्या बढी हुन्छ। गौरीफन्टा हेल्थ डेस्कका इन्चार्ज गणेश बहादुर साउदले भने जेठ 11 यता भारतबाट फर्कनेको संख्या 6557 रहेकोमा भारत पस्नेको संख्या त्यसको केही कम 6200 छ। जबकि त्यसअघिको 5 दिनको मात्रै तथ्याङ्क नेपाल फर्किनेको संख्या 3881 थियो। 1654 जना मात्रै भारत गएका थिए। यो समाचार आजको अन्नपूर्ण पोस्ट दैनिकमा छापिएको छ। त्यसैगरी काठमाडौँ महानगरले आगामी मंगलबारबाट 60 देखि 64 वर्षकालाई दिएको कोभिड-19 विरुद्धको खोप सञ्चालन गर्ने केन्द्रको नाम तोकेर पठाउन वडा खोप समन्वय समितिलाई पत्राचार गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जेठ 18 गतेको निर्णयका आधारमा शुक्रबार जिल्ला स्वास्थ्य कार्यालय र कामपाको शहरी स्वास्थ्य तथा खाद्य पदार्थ नियमन विभागबीच बैठक बसेर हरेक वडामा एक खोपको केन्द्र सञ्चालन गर्ने निर्णय गरेको छ। त्यही निर्णयका आधारमा वडाको खोप केन्द्र वडाबाट तोक्नका लागि पत्राचार गरिएको हो। उक्त उमेर समूहका व्यक्तिका लागि भेरोसेलको पहिलो मात्रा दिन लागि हो। त्यसैगरी नेकपा एमालेका नेता प्रदीप ग्यावालीले परराष्ट्र मन्त्री पदबाट हट्नासाथ आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका छन्। सामाजिक सञ्जाल मार्फत ग्यावालीले सेवा 3 वर्ष मन्त्री रहँदाको सम्पत्ति विवरण सार्वजनिक गरेका हुन्। उनले विदेश भ्रमणबाट आएको लेभी पार्टीको खातामा बुझाएको उल्लेख गरेका छन्। यस अवधिमा मेरो तर्फबाट विदेश गएको बापतको लेभी 3,14,930 र पारिश्रमिक बापतको लेभी 6,20,000 गरी जम्मा 9,34,930 पार्टी खातामा जम्मा भएको सामाजिक सञ्जालमा लेखेका छन्। पारिश्रमिकको करकट्टी बापत 3,72,891.13 रुपैयाँ सरकारी कोषमा दाखिला भएको पनि ग्यावालीले उल्लेख गरेका छन्। यसबाहेक आफ्नो खातामा 7,41,775.60 रुपैयाँ बचत रहेको पनि उल्लेख गरेका छन्। मन्त्री रहँदा 200 जति पुस्तक थपिनु बाहेक सम्पत्ति विवरणमा कुनै फेरबदल नभएको ग्यावालीले प्रश्न पारेका छन्। शनिबार बिहानै मन्त्री निवास छोड्ने जानकारी दिएका ग्यावालीले शुक्रबार नै सवारी साधन र ल्यापटप बुझाएको उल्लेख गरेका छन्। उनले मन्त्री रहँदा साथ सहयोग गर्ने सबैलाई धन्यवाद पनि दिएका छन्। त्यसैगरी पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथ मन्दिरको ऐतिहासिक धार्मिक सांस्कृतिक र पुरातात्विक महत्त्वलाई कायम राख्न नजिक घाट नराखी अन्यत्र सार्ने गरी गुरु योजनामा प्रस्ताव गर्ने भएको छ। पुनरावलोकन समितिमा मन्दिर नजिक घाट राख्दा मसानको जस्तो वातावरण बनी धार्मिक स्थल जस्तो हुन नसकेकाले यस्तो प्रस्ताव गर्न लागि कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले जानकारी दिएका छन्। विश्वभर फैलिरहेका वैदिक सनातन धर्मावलम्बीहरूको आस्थाको केन्द्र पशुपतिनाथ मन्दिरमा धूपदीप बलेर त्यसको सुगन्धमा भक्तजन रमाउनु पर्नेमा कोरोना महामारीका बेला दैनिक कम्तीमा 100वटा शव आउन थालेकाले पशुपतिनाथ मन्दिरबाट घाट अन्यत्रै बागमती किनारमा सार्ने गरी प्रस्ताव अघि बढाइएको छ उनले भने। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले बेलायती समकक्षी बोरिस जोन्सलाई कोरोना खोप उपलब्ध गराउन आग्रह गरेका छन्। बीबीसीसँग कुराकानी गर्दै प्रधानमन्त्री ओलीले दुई देशबीच ऐतिहासिक सम्बन्ध रहेकाले नेपाललाई खोप उपलब्ध गराउनु बेलायतको जिम्मेवारी भएको समेत उल्लेख गरेका छन्। म बेलायत सरकार र विशेष गरी प्रधानमन्त्री बोरिस जोन्सलाई नेपालको अवस्था र हामीले भोगिरहेको समस्याबारे आश्वस्त पार्न चाहन्छु। प्रधानमन्त्री ओलीले भनेका छन्, बेलायतमा रहेका गोर्खा सैनिकहरूको योगदानका कारण बेलायतले कोभिड सहयोगमा नेपाललाई उच्च प्राथमिकतामा राख्नुपर्छ। प्रधानमन्त्री ओलीले नेपाललाई जनतालाई भ्याक्सिन लगाइदिएकोमा कोरोना नियन्त्रण आउने र नत्र नियन्त्रणमा कठिन हुने समेत उल्लेख गरेका छन्। त्यसैगरी युरो 2020 अघि भएको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेलमा स्पेन र पोर्चुगलले गोल रहित बराबरी गरेका छन्। शुक्रबार राति म्याड्रिडमा भएको खेलमा 14,000 दर्शकलाई रङ्गशालामा प्रवेश गराइएको थियो, जहाँ घरेलु टिमका अल्भारो मोराटाको प्रहार बारमा लागेको थियो। पोर्चुगलका डानी लोको हेडर स्पेनका गोलकिपरको हातैमा परेको थियो। खेलमा स्पेन हाबी देखिएको थियो। पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डोले प्राप्त हेड अवसर र 1-on-1 अवसर गुमाएका थिए। यता इटालीले उसका चेक गणतन्त्रलाई 4-0 गोलले पराजित गरेको थियो। उसका लागि इमोबिल, बारुल्ला, इन्साइन र बेरान्जीले गोल गरेका थिए। त्यसैगरी भारतीय एसएसबीको अवरोधका कारण कञ्चनपुरमा झण्डै 1.5 महिनादेखि हुलाकी सडक निर्माणको काम प्रभावित भएको छ। 2073 सालदेखि निर्माण कार्य थालिएको पुनर्वास नगरपालिकाको मोहना पुलदेखि बेदकोट नगरपालिकाको दैजीसम्मको 62 किलोमिटर खण्डमध्ये बेलौरी क्षेत्रमा भारतीय
एसएसबीको अवरोधका कारण काम रोकिएको हो। स्थानीय प्रशासनबाट समस्या समाधानको लागि गरेको पहल सफल नभएपछि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले कागजात मागेको छ। बेलौरी नगरपालिका 8को खप्टी नाला क्षेत्रको 1.5 किलोमिटर सडक खण्डमा 1.5 वर्षदेखि एसएसबीको अवरोधका कारण काम गर्न नसकिएको हुलाकी सडक योजना कार्यालय धनगढीले जनाएको छ। त्यसैगरी अब आजको अन्तिम समाचार। जसपाको महन्त ठाकुर र राजेन्द्र महतो पक्ष शुक्रबार सरकारमा सहभागी भएपछि सोही पार्टीका अर्का नेता डाक्टर बाबुराम भट्टराईले नाकाबन्दीका कट्टर समर्थक र विरोधीको सहलनाल कहाँ जोडिएको रहेछ भनेर प्रश्न गरेका छन्। सामाजिक सञ्जाल ट्विटरमा नेता भट्टराईले एक छे प्रश्न भन्दै लेखेका छन्, अन्ध राष्ट्रवादको नारा दिएर पहाडी मतदाता ठग्ने र क्षेत्रीयतावादको कुरा गरेर मधेसी मतदाता ठग्ने कसरी एकै ठाउँ? उनले अर्को प्रश्न पनि गरेका छन्, संविधान जारी हुँदा दीपावली गर्ने र ब्ल्याक आउट गर्नेको घाँटी कसरी जोडियो? हवस् त दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचारहरू यति नै। हरेक दिन ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुहोला। अहिले भने मलाई लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।